तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्यूज। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजावती। सुरु गरौं मुख्य हेडलाइन्सबाट। सत्ता समीकरण फेरबदलबारे सांसदहरूको आफ्नै प्रतिक्रिया। दुई प्रमुख दल मिल्ने कुरा संकीर्ण सोच। बलात्कारीलाई कारबाही गर्न सरकारसँग सांसदहरूको माग। घटना नदोहोरिन कडा कदम चाल्नु पर्नेमा जोड। नक्कली कम्पनी खडा गरी 3200 केजी सुन तस्करी। 12 जना पक्राउ। जापानी अन्तरिक्ष जाक्साद्वारा तेस्रो रकेटको सफलतापूर्वक प्रक्षेपण। प्रभावित क्षेत्र र जमिनको रूपान्तरणको निगरानी गर्ने। र चौथो महिला तथा पुरुष खुला राष्ट्रिय बक्सिङ प्रतियोगिताको प्रधानमन्त्रीद्वारा उद्घाटन। असार 21 गतेसम्म सञ्चालन हुने। नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता साझेदारीको चर्चा चलिरहेको बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले बाहिर चर्चा हुनु धेरै राम्रो भनेका छन्। सोमबार संसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूले ओलीको प्रधानमन्त्री बन्ने सम्भावनाबारे राखेको जिज्ञासामा चर्चा हुनु राम्रो हो भनेका हुन्। ओलीले यस वर्ष आफू प्रधानमन्त्री बने जस्तो नलागेको पनि बताएका छन्। प्रधानमन्त्री बन्ने चर्चा र शपथ लिने बारे सञ्चारकर्मीको जिज्ञासामा उनले यस वर्ष त त्यस्तो लाग्दैन त मलाई भनेका हुन्। प्रधानमन्त्री बन्ने चर्चा छ। के छ? प्रधानमन्त्री बन्ने चर्चा छ। कहिले हो शपथ लिने हजुरले? अब यस वर्ष त त्यस्तो लाग्दैन मलाई। तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष? यो वर्ष भन्ने जस्तो लाग्दैन होइन। पुरै व्यापक चर्चा छ त। देश र जनताले तपाईँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ। के छ? राम्रो कुरा हो। त्यसैगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सत्ता समीकरण फेरबदल हुने कुरा हल्ला मात्रै भएको बताएका छन्। गृहमन्त्री लामिछानेले सत्ता समीकरण फेरबदल हुन लागेको बारे आफूलाई कुनै जानकारी नभएको बताए। उनले आफूले 2 जना नेताहरूसँग कुराकानी गरेको भन्दै आफूले त्यस्तो छनक नपाएको बताएका छन्। पार्टनर नै हो, त्यस्तो केही पनि छैन। मेरो भर्खरै 2 जना नेतासँग पनि कुराकानी भयो। त्यस्तो केही पनि होइन। कहिलेकाहीँ केही विभिन्न प्रक्रियाहरूमा केही असमझदारी हुँदाखेरि भेटघाट गर्ने कुरा भइरहन्छ। त्यो सामान्य भेटघाट नै हो। त्यसलाई कुनै त्यस्तो गम्भीरतापूर्वक लिनुपर्ने केही पनि छैन। काहीँ कतै मैले त्यस्तो सम्भावना मैले देखेको छैन र मैले देखेको छैन कि मेरो 2 नेतासँग भर्खरै कुराकानी पनि भयो। नेपाली कांग्रेसका बद्रीप्रसाद पाण्डेले प्रधानमन्त्री र मन्त्रीहरू फेर्नका लागि मात्रै 2 प्रमुख दल मिल्ने कुरा संकीर्ण सोच भएको बताएका छन्। एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाएर अर्को व्यक्ति प्रधानमन्त्री बन्ने कुराका लागि मात्रै 2 दल मिल्नु निकृष्ट र संकीर्ण सोच भएको उनको भनाइ छ। भेट मात्रै थियो, त्यस्तो कुनै राजनीतिक विषयमा कुरा भएको भन्ने हामीलाई जानकारी छैन। र मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने चाहिँ यो धेरै उथलपुथल महिना दिनमा हुने उथलपुथल यसले राजनीतिलाई, राजनीतिज्ञहरूलाई, हामीले आफूले प्राप्त गरेको व्यवस्थालाई केही कुरालाई पनि यसले फाइदा गर्दैन। त्यसैले धेरै उथलपुथल हुने कुरा र हुँदैछ भन्ने कुरामा म चाहिँ त्यति रोमाञ्चित हुन्न। नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले संविधान संशोधन लगायतको विषयमा साझेदारी बन्यो भने कांग्रेस एमालेको सहकारी हुन सक्ने बताए। त्यसमा मात्र केन्द्रित भएर चाहिँ हामी गर्दैनौँ। यस्तो छ नि ननिजो, अहिलेसम्म अब पहिलो कार्यकाल ओलीले नेतृत्व गर्ने, त्यसपछि 1.5 वर्ष लिने र 9 मन्त्रालय, गृह मन्त्रालय 9 मन्त्रालय कांग्रेसले लिने सम्बन्धको समझदारी भइसकेको कुरा। यो त बाहिर त अनेक कुराहरू आइरहन्छ, तर मूल कुरा चाहिँ मूलभूत मुद्दाहरूमा समझदारी बन्नुपर्छ। अनि त्यो बनिसकेपछि यी कुराहरू आउँछन्। अब भोलि त्यसकै आधारमा केही भयो भने त पनि थाहा पाइहाल्नु।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले एमाले वर्तमान सरकारलाई मजबुत बनाएर लैजाने पक्षमा रहेको बताउँदै एमाले सरकार अदल बदलको पक्षमा नरहेको जिकिर गरे। प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीजीको नाम आइरहेको छ, के छ? हाम्रा श्रद्धेय अध्यक्ष यो देशको प्रधानमन्त्री बन्नका लागि योग्य व्यक्तित्व हो। देश चलाउँदै आउनुभएको, देशको नेतृत्व गर्दै आउनुभएको र संसदको दोस्रो ठुलो दलको संसद दलको नेता हो। तर आज नेकपा एमाले यो सरकारमा छ, यो सरकारलाई मजबुत बनाएर अगाडि लैजाने पक्षमा छ। आज भर्खरै हामी सरकार अदल बदल गरेर त्यसको नेतृत्व परिवर्तन गर्ने भन्ने त्यो खेलमा नेकपा एमाले छैन। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले नेताहरू बीचको भेटवार्ताले सत्ता समीकरणमा फेरबदल नआउने बताए। उनले आज नै वर्तमान सत्ता समीकरणलाई नै मजबुत बनाएर लैजाने विषयमा प्रधानमन्त्री र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भद्र सहमति भएको जिकिर गरे। तार्किक निष्कर्षमा पुर्याउने विषयमा हामीले टीआरसी विधेयक पास गर्नुपर्ने छ भन्ने विषयमा दुईटा कुराहरू। टीआरसी विधेयकमा हाम्रो नेकपा एमालेसँग विशेष त कमरेड केपी ओलीसँग कहीँ न कहीँ मिलिरहेका छैन होइन। उहाँले चाहिँ यो पीडित मैत्री हुनुपर्छ भनेर अड्काइरहेको अवस्था छ भने त्यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा कहीँ न कहीँ फेरि तानिने सम्भावना भइसकेपछि दुवैतिर अलिकति तरङ्गित भइरहेको अवस्था हो। र गत शनिबार कांग्रेस सभापति शेरबहादुर देउवा र ओलीबीच लामो भेटवार्ता भएपछि सत्ता उथलफुथल हुन लागेको भन्दै राजनीति तरङ्गित बनेको छ। प्रतिनिधि सभा सदस्य शान्ति विकले बलात्कार घटनाका अपराधीलाई कठोर कानुनी कारवाही गर्न सरकारसँग माग गरेकी छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै प्रतिनिधि सभा सदस्य विकले खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 12 को एक विद्यालयमा शिक्षकले नाबालिगलाई बलात्कार गरेको भन्दै कडा कारवाही गर्न माग गरेकी हुन्। उनले विद्यालय जस्तो पवित्र स्थलमा समेत बालिकाहरू सुरक्षित हुन नसकेको भन्दै कडा कानुनी व्यवस्था गर्नुपर्ने माग गरिन्। संविधानको धारा 39 को उपधारा 7 मा कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै पनि किसिमको यातना दिन पाइने छैन भनेको छ। के यो धाराले खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका 11 राजापानी स्थित ज्योति मावि पढ्ने 13 वर्षीय बालिका आफू सुरक्षित भएको महसुस गर्न पाइन् त? आजीवन जेल सजाय वा जरिवाना, आजीवन शिक्षण पेसाबाट प्रतिबन्ध लगाउनु पर्छ र पीडितलाई न्याय दिलाउन र समाजमा यस्तो घटना नदोहोरिनको लागि सरकारले कडा कदम चालोस्। सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल। प्रतिनिधि सभा सदस्य विनिता कठयातले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ र तरुण दलले हुल दंगा गरेर अशान्ति मचाएको भन्दै कानुनी दायरामा ल्याउन माग गरे। प्रतिष्ठान घेराउ गर्ने तथा अमर्यादित काम गर्ने गरिएको भन्दै कांग्रेस नेताहरूकै संलग्नतामा अस्पतालको भविष्य धरापमा पालिएको उनको आरोप छ। हामीलाई घेराउ, अपमानजनक व्यवहार वा हातपात गर्न नपाइने व्यवस्था गरेको छ। तर पार्टीको झण्डा सहित पुगेका कांग्रेस कार्यकर्ताले प्रतिष्ठान घेराउ गर्नेदेखि लिएर अमर्यादित काम समेत गरेको देखिन्छ। युवा र विद्यार्थी देखाएर स्वयं कांग्रेस पार्टीका जुम्ला जिल्ला सचिवको नेतृत्वमा गएको टोलीले प्रतिष्ठानको शान्त वातावरण धमिल्याउन खोज्नु र अशान्ति मच्याउनु कानुन विपरीत कदम हो। यसलाई तत्काल कानुनी दायरामा ल्याउन र त्यहाँ सेवामा खटिएका स्वास्थ्यकर्मी कर्मचारीको सुरक्षा प्रत्याभूति गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। उनले स्वास्थ्यकर्मी र कर्मचारीहरूको सुरक्षा प्रत्याभूति गर्न पनि सरकारको ध्यान आकर्षण गराए। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले अन्तर्राष्ट्रिय सम्बन्धको केन्द्रमा राष्ट्रको हित र जनता हुनुपर्ने बताएका छन्। सोमबार परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले विश्व शान्ति, विकास र स्थायित्वका लागि नेपालले पनि काम गर्न आवश्यक रहेको बताएका हुन्। उनले अहिले जलवायु परिवर्तन, साइबर सुरक्षा, ऊर्जा सुरक्षा, अन्तर्देशीय संगठित अपराध, कृत्रिम बौद्धिकता जस्ता विषयले चुनौती थपिँदै गएको बताए। यसमा नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध र सम्मेलनमा प्रभावकारी ढङ्गले अगाडि बढाउन आवश्यक रहेको उपप्रधानमन्त्री श्रेष्ठको भनाइ छ।
नेपालले अन्तर्राष्ट्रिय सम्बन्धलाई देशको एकता, सार्वभौम सत्ता र निष्पक्षताको कसीमा राखेर अघि बढाउन आवश्यक रहेको र यसलाई वैदेशिक सम्बन्ध र सहायता आदान प्रदानमा पनि लागू गर्न जरुरी रहेको उल्लेख गरे। I am of the view that we need to focus on assessing nuances of evolving geopolitical developments, harnessing policy innovation and negotiation skills, and engaging with international community, including development partners, in line with fundamental national interests of our country and the peoples. In light of economic, technical, and military power of Nepal, diplomacy is undoubtedly our first and last line of defense in safeguarding the sovereignty, territorial integrity, stability and national independence of the country in the Community of Nations. उपप्रधानमन्त्री श्रेष्ठले नेपालले आफ्नो राष्ट्रियतालाई केन्द्रमा राखेर वैदेशिक परराष्ट्र नीति अवलम्बन गर्दै आएको बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले अस्पतालहरूको सुधार नै आफ्नो मुख्य लक्ष्य रहेको बताएका छन्। सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनका क्रममा उनले स्वास्थ्य संस्थाको सुधारका लागि मन्त्रालय रात दिन काम गरिरहेको बताएका हुन्। उनले राजनीतिक अस्थिर रहेकाले सबै ठूलो काम गर्छु भनेर प्रतिबद्धता जनाउन नसकिने बताए। उनले स्वास्थ्य क्षेत्रमा जनशक्ति कम रहेको भन्दै करारमा लिएर भए पनि काम गराउने प्रतिबद्धता जनाएका छन्। उनले मन्त्रालय मातहतमा रहेका अस्पतालको सुधारका लागि विभिन्न कार्य सहमति अघि बढेको बताउँदै बीमामा धेरै महाभारत चलिरहेको जिकिर गरे। आफू अग्रसर भएर बीम बोर्डका अध्यक्ष कुरा गरेको र छलफल गरेर बीमामा भएका व्यथितिको सुधार गर्ने उनको भनाइ छ। व्यथितिहरू छन् त्यसलाई सुधार कसरी गर्ने र सबै नागरिकलाई बीमाको भित्र कसरी ल्याउने त्यसको लागि पनि भोलिदेखि हामी वर्क सुरु गरेका छौँ र जुन प्रकारको बिमामा समस्याहरू देखिएको छ वास्तवमा बिमामा धेरै कुराको मजाकको रूपमा भएको छ। नागरिकलाई शास्तिको रूपमा भएछ। बिमा भएका छन् कोही साथीलाई कर्णालीबाट तो कुनै कामको सिलसिलामा काठमाडौँ आयो भने आखिर बिमा त 1 लाख हो, काठमाडौँ आयो अनि उसलाई कुनै औषधि घट्यो भने यहाँका सरकारी अस्पतालमा त्यो औषधि त्यो कार्ड लिन गयो भने चल्दैन। यो त म बुझ्न सकिनँ किन चल्दैन। त त्यहाँको डाक्टर रेफर गराउनुपर्छ अनि चल्छ। मन्त्री यादवले स्वास्थ्य क्षेत्रको सुधारका लागि मन्त्रालय लागिरहेको बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हेदबहादुर तामाङले राष्ट्रको शान र इज्जत बढ्ने गरी काम गर्न नेपाल वायुसेना निगमलाई निर्देशन दिएका छन्। सोमबार नेपाल वायुसेना निगमको 66औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले नेपाल वायुसेना निगमले राष्ट्रको शान र इज्जत बढाउनका निमित्त आजसम्म काम गरिरहेको उल्लेख गर्दै आगामी दिनमा पनि सोही कार्यलाई निरन्तरता दिन आग्रह गरेका हुन्। उनले पछिल्लो चरणमा नेपाल वायुसेना निगममा देखा परेका समस्यालाई मन्त्रालयको तर्फबाट सुझबुझका साथ अध्ययन अवलोकन गर्ने काम भइरहेको समेत बताए। उठ्ने गरेका छन् त्यसको बारेमा मन्त्रालय गम्भीर रूपबाट चाहिँ अब लागिरहेको छ। अब मैले भनि नै हालेँ, अब समिति बनाउने नबनाउने त्यो अलग कुरा भयो, तर मन्त्रालय चाहिँ अब आफ्नो मातहतको कुनै पनि निकायमा समस्याहरू छन् भन्ने हिसाबले प्रश्न उठिसकेपछि गम्भीर हुन्छ, त्यसलाई सचेत ढङ्गले चाहिँ हल गर्ने पहल गरिन्छ, प्रयत्न गरिन्छ। कुनै पनि तरिकाले यसको चाहिँ एउटा अभिभावक अब एउटा सर्वोच्च अभिभावकत्व चाहिँ ग्रहण गर्ने निकाय भएको कारणले गर्दाखेरि यसको चाहिँ सबै समस्याहरू कुन तरिकाबाट चाहिँ निराकरण गर्न सकिन्छ, छलफलबाट हुन्छ कि अरू उपायहरू पनि अपनाउनु पर्ने हुन्छ कि आएका कुराहरू के कति सत्य छन् के कति सत्य छैनन् भन्ने कुराहरू यसको अध्ययन गरिन्छ। मन्त्री तामाङले आफ्नो मातहतको कुनै पनि निकायमा समस्या भए मन्त्रालय नियमन र छानबिनको दायरामा ल्याउन सचेत रूपबाट लागेको बताए। नेपाल प्रहरीले 5वटा नक्कली कम्पनी खडा गरेर करिब 3200 केजी सुन तस्करी भएको बताएको छ। सुन तस्करी गर्नका लागि यी कम्पनी खोलिएको र सामानभित्र लुकाएर सुन ल्याइएको सिआइबीको दाबी छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 5वटा नक्कली कम्पनी खडा गरेर करिब 3200 केजी सुन तस्करी गरेको पत्ता लागेको बताएको छ। केन्द्रीय अनुसन्धान ब्युरोले भुजेल इलेक्ट्रिक सप्लायर्स प्रणालीबाट 1303.965 केजी, ह्वान्डा इलेक्ट्रिक सप्लायर्स प्रणालीबाट 632.795 केजी, चुङगाङ इलेक्ट्रिक सप्लायर्स प्रणालीबाट 716.83 केजी, दोलखा इलेक्ट्रिक सप्लायर्स प्रणालीबाट 170.8 र रेडी ट्रेड प्रणालीबाट 9.5 केजी सुन पैठारी भएको बताएको हो। सुन तस्करी गर्नेका लागि यी कम्पनी खोलिएको र सामानभित्र लुकाएर सुन ल्याइएको सीआईबीको दावी छ। प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीले कम्पनी मार्फत कुल 2831.98 केजी सुन र कुल परिणाम 27,32,20,74,720 रुपियाँ हुन जाने बताएको छ। त्यस्तै ब्रेक सुजमा लुकाई छिपाई ल्याएको अवैध सुन 362.778 केजी, इलेक्ट्रोनिक माल वस्तुमा लुकाई छिपाई ल्याएको अवैध सुन 2831.89 केजी गरी कुल अवैध सुन 3194.668 केजी र जसको मूल्य 30,82,92,91,272 रुपियाँ बराबर रहेको जनाएको छ। पक्राउ पर्नेमा अवैध सुन खरिद गर्ने, गाल्ने, पगाल्ने तथा बिक्री वितरणमा संलग्न भारतको महाराष्ट्रका 20 वर्षीय सिद्धनाथ अशोक, सोही स्थानका वर्ष 21 का धीरज दिनेश भोइटे, सोही स्थानका वर्ष 21 के प्रशान्त गणेश बजबकल, स्थायी ठेगाना चीन सुचआन प्रदेश छेउदे भई हाल काठमाडौँ बस्ने वर्ष 41 का राजु भोटो तथा कुङ्गाटासी भन्ने गेङ्गा जाक्सी, जिल्ला काभ्रेपाल्चोकका वर्ष 44 का थर्कमान तामाङ भन्ने कान्छा लामा, पर्सा वीरगञ्ज महानगरपालिका 16 का वर्ष 53 का सुरेन्द्रमान श्रेष्ठ, भक्तपुरका वर्ष 39 का राजु खत्री, धादिङका राजु थापा भन्ने प्रेमनाथ सिढाई पक्राउ गरिएको बताए। उनका अनुसार पक्राउ पर्नेमा भारतको गुजरातका वर्ष 61 का बैजनाथ ब्रह्मदत्त गोयल, चीन तिब्बत स्थायी वतन भई भारतमा तिब्बतीय शरणार्थीको रूपमा रही हाल बौद्ध बस्ने वर्ष 36 का सोनाम गुरुङ भन्ने सेराव ग्वाल्मे, चितवनका वर्ष 43 का एनजे भन्ने मनोज काजी श्रेष्ठ, काभ्रेपाल्चोक भुल्मु 1 का वर्ष 22 का रूपक भण्डारीलाई पक्राउ गरिएको छ। अवैध भुक्तानी प्रक्रियामा संलग्न पेवेल नेपालका 3 जना, सजिलोको 3 जना र 2 जना एजेन्टहरू, थुप्रै एजेन्टहरू अनुसन्धान गर्नुपर्ने अझै पनि बाँकी नै छ। त्यसमा 2 जना अहिले पक्राउ परेका छन्। जम्मा 20 जना पक्राउ गरेकोमा 14 जना नेपाली, 2 जना चिनिया मुलको र 4 जना भारतीय नागरिकहरू हुनुहुन्छ। भन्सार ऐनदेखि लिएर सङ्गठित अपराध निवारण ऐन, मुलुकी अपराध संहिता, नागरिकता ऐन, राहदानी ऐन, नेपाल राष्ट्र ब्याङ्क ऐन अन्तर्गतका विभिन्न दफाहरूमा यिनीहरूको हामीले मुद्दा चलाएका छौँ र जम्मा बिगो मागदाबी चाहिँ 2,66,67,9,09,308 रुपियाँ रहेको छ। उनीहरूलाई भन्सार ऐन 2064, संगठित अपराध निवारण ऐन 2070, मुलुकी अपराध संहिता 207, नागरिकता ऐन 2020, राहदानी ऐन 2024 र नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 आकर्षित हुने प्रहरीले बताएको छ। अवैध सुन कारोबारमा प्रत्यक्ष संलग्न 12 जनालाई 2,66,67,9,09,308 रुपियाँ बिगो माग दावी गरिएको छ। भन्सार ऐन अवैध सुनतर्फ 30,12,26,440.90 रुपियाँ, क्रिप्टो करेन्सीतर्फ 1,49,68,68,07,886 रुपियाँ, नेपाल राष्ट्र ब्याङ्क ऐनतर्फ 86,14,68,74,982.76 बिगो माग दावी छ। त्यस्तै पेबल नेपाल प्रणाली 61,50,67,09,233, सजिलो पे पेमेन्ट सर्भिस प्रालीतर्फ 19,46,25,73,785 र अन्य प्रतिवादीहरूबाट 5,18,15,09,000 र अन्य प्रतिवादीहरूबाट 5,18,15,91,964.76 बिगो माग दावी गरिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद आर्यले मुलुकको समृद्धि निजी क्षेत्रको प्रयासबाट मात्रै हुन सक्ने दावी गरेका छन्। सोमबार नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको 32औं स्थापना दिवसका अवसरमा आयोजित 30औं वार्षिक साधारण सभामा बोल्दै श्रम मन्त्री आर्यले मुलुकको समृद्धि नेताको भाषणबाट नहुने बताएका हुन्। उनले वैदेशिक रोजगारीमा लैजाने भनेर ठग्ने र ठगिने दुवै नेपाली नागरिक भएकाले व्यवसाय र सरकार मिलेर ठगी
रोक्न आवश्यक रहेको बताउँदै म्यान पावर व्यवसायीहरूलाई भिजिट भिसामा पठाउने र वैदेशिक रोजगार कार्यालयबाट व्यक्तिगत भनेर श्रम स्वीकृति गर्न म्यान पावर व्यवसायको संलग्नतामा भएको पाइएको भन्दै त्यस्तो काम तत्काल बन्द गर्न आग्रह गरे। मलाई त मेन पावर व्यवसायी हो भनेर मिडियाका साथीहरूले लेख्दै गर्दा हेडलाइन बनाउँदै गर्दा नि मैले भनिरहेको छु, यदि म मेन पावर व्यवसायी भएको थिएँ भने अझ योभन्दा ठुलो चर्को स्वरमा बोल्न सक्थेँ कि मलाई त्यो भित्रको कुरा अझ धेरै थाहा हुन्थ्यो। त्यस कारणले मलाई गर्व छ, मेरो देशमा कुनै पनि व्यवसाय गरेर बसेको नेपाली नागरिक प्रति मलाई गर्व छ, कुनै पनि नेपाली निजी क्षेत्रप्रति मलाई गर्व छ कि मलाई विश्वास छ यदि यो देश समृद्ध बन्छ भने निजी क्षेत्रको प्रयासबाट नै बन्छ। व्यवसायीहरूले वैदेशिक रोजगारीमा जान लाग्ने वास्तविक लागतका आधारमा शुल्क निर्धारण गर्न सरकारसँग माग गरेका छन्। कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले सरकारले वैदेशिक रोजगार व्यवसायलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न आवश्यक रहेको बताए। उनले सरकारले धेरै नयाँ ठाउँहरूमा रोजगारीका गन्तव्यहरू खुला गरेको भए पनि निजी क्षेत्र र वैदेशिक रोजगार व्यवसाय संघले गरेको दावी गरे। अन्तर्गतका चाहिँ निकायहरूले धेरै पहिलाको चाहिँ तुलनामा धेरै राम्रो चाहिँ कामहरू गरेर भन्नाले यो नयाँ नयाँ डेस्टिनेसन चाहिँ खोलाउने कामहरू पनि उहाँहरूले गर्नुभएको छ। तर म चाहिँ दावाका साथ भन्छु यो चाहिँ प्योरली यो सुरुवात गरेको वैदेशिक रोजगार व्यवसायीले र निजी क्षेत्रले चाहिँ वास्तवमा चाहिँ यो सुरुवात चाहिँ गरेको हो। नेपाल वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष राजेन्द्र भण्डारीले वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई सरकारको स्पष्ट नीति भएकाले नीति अनुरूप पाउन नसकिएको बताएका छन्। उनले सरकारले फ्री भिसा फ्री टिकटको नीति हजुवाको भरमा बनाइएको दावी गर्दै फ्री भिसा फ्री टिकटको नीतिलाई श्रमिकको हितमा राखेर नीति बनाउन आवश्यक रहेको बताए। यो फ्री भिसा फ्री टिकटलाई चाहिँ अब यसलाई चाहिँ वैज्ञानिक ढङ्गले र यो कामदारको श्रमिकलाई पहिलो हितमा राखेर यो चाहिँ यसलाई रिभ्यू गरौँ हामीले भनिरहेका छौँ। त्यसलाई रिभ्यू गर्ने भन्दा पनि अब गर्ने चाहिँ के हो भन्ने विषयमा अब जाने श्रमिकहरूको कुन कुन शीर्षकमा लागत कस्टहरू हुन्छ त्यो लागत कस्टहरू चाहिँ एक्चुअल रूपमा हामीले कस्ट निर्धारण गरौँ। हाम्रो व्यवसायको सेवा शुल्क निर्धारण गर्नु, व्यवसायले व्यवसाय त्यत्तिकै गर्दैनन्, सेवा शुल्क चाहिन्छ। सेवा शुल्कको निमित्त हामीले 1 महिनाको सेवा शुल्क मागेका छौँ। मागदार कामको माग ल्याए बापत 1 महिनाको सेवा शुल्क मागेका छौँ। उनले वैदेशिक रोजगार व्यवसायका लागि सरकारले सेवा शुल्क निर्धारण गर्न आवश्यक रहेको बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले चलचित्र आम सञ्चारको सबैभन्दा सशक्त र प्रभावकारी माध्यम भएको बताएकी छन्। नेपाल चलचित्र बोर्डको 24औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले चलचित्र मनोरञ्जनको साधन मात्र नभई सन्देश दिने प्रभावकारी माध्यम रहेको बताएकी हुन्। उनले चलचित्रको विकासका लागि लिएका लक्ष्यहरू परिमाणमा पुर्याउने कुरा चुनौतीपूर्ण रहेको बताउँदै सबै चलचित्रकर्मीहरूको अभिलेखलाई डकुमेन्टेसन गर्ने कुरा उल्लेखनीय रहेको जिकिर गरिन्। उनले दोलखाको फिल्म सिटी बनाउने कुरा सरकारको उच्च प्राथमिकतामा रहेको बताए। भनेका छौँ र कति धेरै यसबाट उत्प्रेरित हुनुभएको छ भन्ने कुराको पनि करिब 1 वर्ष भयो। अघिल्लो पटकको आर्थिक वर्षमा हाम्रो बजेट वक्तव्य नीति कार्यक्रममा हामीले कुरा समावेश गरेका थियौँ। आजका दिनसम्म आउँदाखेरिमा हामीले के कति चलचित्र निर्माण गर्ने कुरालाई हामीले प्रमोट गर्न सक्यौँ। आजको समीक्षामा त्यो पनि आइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। त्यसैगरी चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले आगामी वर्षका लागि चलचित्र क्षेत्रले स्वीकार्ने बजेट तथा कार्यक्रम ल्याउने प्रतिबद्धता जनाएका छन्। उहाँले आफू बोर्डको नेतृत्वमा अन्तिम चरणमा रहेको भन्दै बोर्डमा नरहे पनि नेपाली चलचित्र क्षेत्रको हक हितका लागि सदैव समर्पित रहने बताए। उनले चलचित्र कर्मीहरूको क्युआर कोड निर्माण वाकीटकीको प्रयोग, सञ्चार तथा सूचना प्रविधिको प्रयोगलाई प्रोत्साहित गरेको र चलचित्र छायाङ्कन स्टुडियो निर्माण प्रक्रिया अघि बढेको बताए। एलईडी स्क्रिन लगायत सञ्चार तथा सूचना प्रविधिको प्रयोगलाई प्रोत्साहित गरेको छु। चलचित्र छायाङ्कन स्टुडियो निर्माण प्रक्रिया अघि बढेको छ। चलचित्रकर्मीहरूको अभिलेख राख्ने कार्य सुरु गरेको छु। बक्स अफिस प्रणालीको उन्नत गरिएको छ। प्रतिष्ठित अन्तर्राष्ट्रिय चलचित्र महोत्सव सहभागी चलचित्रकर्मीहरूलाई प्रोत्साहन गरिएको छ। चलचित्र ऐनको मस्यौदा मन्त्रालय पठाइएको छ।
विदेशमा नेपाली चलचित्रको बजारको लागि बोर्डले विविध कार्यक्रमहरू आयोजना गरि नै रहेको छ। नीतिगत पहल समेत गरिएको छ। उनले आफ्नो कार्यकालमा चलचित्र कर्मीहरूको अभिलेख राख्ने कार्य सुरु गरेको र बक्स अफिस प्रणालीको स्तर उन्नति गरिएको दावी गरे। बैंकिङ समूहको उच्च वृद्धिले समग्र शेयर बजार बढेको छ। सोमबार नेप्से परिसूचक 16.29 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2053 अङ्कमा कायम भएको छ। कुल 176 कम्पनीको मूल्य बढ्दा 60 को घट्यो भने 11 को स्थिर रह्यो। कुल 2 अर्ब 79 करोड रुपियाँको कारोबार भयो। बैंकिङ सूचक सबैभन्दा धेरै 2.04% 12 अङ्क बढेको छ। विकास बैंक 52, होटल तथा पर्यटन 42, हाइड्रो पावर 15, जीवन बीमा 52, माइक्रोफाइनेन्स 14, निर्जीवन बीमा 51, अन्य 3 र व्यापार समूह 4 अङ्क बढे। उत्पादन 13 र फाइनेन्स समूहको सूचक भने 20 अङ्क घटे। यस दिन हिमालयन ऊर्जा विकास कम्पनीको मूल्य 9.7% बढ्यो। दोर्दी खोला जलविद्युतीयको 8.4, कर्पोरेट डेभलपमेन्ट बैंकको 7.5, अपरहे वा खोलाको 5.6, दोल्ती पावरको 5.2 तथा एनएमबी बैंकको 4.8% मूल्य बढ्यो। नेपाल फाइनेन्सको मूल्य सबैभन्दा धेरै 10% घट्यो। मैलुङ खोला जलविद्युतीयको 8.4, मनोकामना स्मार्ट लघुवित्तको 3.4% मूल्य घट्यो। कारोबार रकमका आधारमा नेपाल फाइनेन्स, एनआरएन इन्फ्रास्ट्रक्चर, जानकी फाइनेन्स, युनाइटेड इडी मर्दी, दोर्दी खोला जलविद्युतीय क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय समाचार। जापानी अन्तरिक्ष निकाय जाक्साले 20 करोड डलरको राडार उपग्रह ALOS-4 बोकेको तेस्रो रकेट सफलतापूर्वक प्रक्षेपण गरेको छ। आज जापानी स्पेस एजेन्सीले राडार उपग्रह बोकेको तेस्रो H3 फ्ल्यागशिप रकेट सफलतापूर्वक प्रक्षेपण गरेको हो। राडार उपग्रह ALOS-4 विपद व्यवस्थापन भूमि पर्यवेक्षण उपग्रह हो, जसले प्रकोप प्रभावित क्षेत्र र जमिनको रूपान्तरणको निगरानी गर्ने बताइएको छ। गत वर्षको मार्चमा ALOS-3 को उडान असफल भएपछि सोमबार ALOS-4 को सफलतापूर्वक प्रक्षेपण गरिएको स्पेस एजेन्सीले जनाएको छ। अन्तरिक्ष निकाय जाक्सा र मित्सुबिसीले 2 दशक पुरानो H2 रकेटलाई प्रतिस्थापना गर्दै ALOS-4 बोक्न H3 फ्ल्यागशिप रकेट प्रक्षेपणमा ल्याएको जनाएको छ। उक्त रकेट कम लागतमा निर्माण गरिएको बताइएको छ। अब खेल समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले खेल क्षेत्रलाई संस्थागत रूपले विकास गर्न घरेलु प्रतियोगिताहरूको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित प्रकाश दाहाल स्मृति 4औं महिला तथा पुरुष खुला राष्ट्रिय बक्सिङ प्रतियोगिताको उद्घाटन गर्दै उनले खेल क्षेत्रलाई संस्थागत रूपले विकास गर्न आन्तरिक खेलकुद कार्यक्रमहरूको भूमिका उल्लेखनीय हुने बताएका हुन्। उनले प्रकाश दाहाल युवाहरूको मनमा राम्रोसँग बस्न सफल भएको कार्यक्रमको उपस्थितिबाट प्रमाणित भएको बताए। उनले 4औं प्रकाश दाहाल मेमोरियल खुल्ला राष्ट्रिय बक्सिङ च्याम्पियनसिपले प्रकाश दाहालका स्मृति मात्र नभई योगदानलाई पनि जीवन्त राख्ने महत्त्वपूर्ण भूमिका खेलेको जिकिर गरे। प्रकाश दाहालका स्मृति मात्रै होइन, उनका योगदानहरूलाई पनि जीवन्त राख्ने महत्त्वपूर्ण भूमिका यसले खेलेको छ। म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। खेलाडी भाइ बहिनीहरूलाई उच्च उत्साहको साथ अनुशासित रूपले खेल सम्पन्न गर्नको लागि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। खेल क्षेत्रलाई संस्थागत रूपले विकास गर्न यस्ता प्रतियोगिताहरूले महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने विश्वाससहित फेरि एकचोटि आयोजकलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। प्रतियोगिता असार 21 गतेसम्म सञ्चालन हुनेछ।
युरोकपको प्री क्वार्टर फाइनल आज राति फ्रान्सले बेल्जियमको सामना गर्नेछ। लामो समय विश्व फुटबलको शीर्ष वरियतमा रहेको बेल्जियमले सन् 2018को विश्व विजेताको सामना गर्न लागेको हो। युरोको अन्तिम 16का खेलमध्ये यो सबैभन्दा हेभी वेट बीचको भिडन्त हो, तर दुवै टिमको प्रदर्शन उत्कृष्ट छैन। समूह चरणमा फ्रान्सले 1 गोल मात्र गर्न सक्यो। किलियन एम्बापेले पेनाल्टीको अवसरमा गोल गरेर फ्रान्सको हार टारेका थिए। अस्ट्रेलियासँगको खेलमा विपक्षी टोलीका खेलाडीले आत्मघाती गोल गरेपछि त्यही गोलका कारण हार परेको जितपछि फ्रान्स अहिले नकआउट खेलिरहेको छ। इतिहासमा फ्रान्स र बेल्जियम बीच 76 खेल भएका छन्। युरोकप र विश्वकप जस्ता मुख्य प्रतियोगितामा यी दुई टिम बीच भएका 4 खेल नै फ्रान्सले जितेको छ। अहिलेसम्म स्पेन, जर्मनी, इङ्ल्यान्ड र स्विजरल्यान्डले युरोकपको क्वार्टर फाइनलमा स्थान सुरक्षित गरिसकेका छन्। युरोकपको अन्तिम 16वा अब 4 खेल बाँकी छन्। ती खेलबाट क्वार्टर फाइनल पुग्ने 4 टोलीको टुङ्गो लाग्नेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। सत्ता समीकरण फेरबदलबारे सांसदहरूको आफ्नै प्रतिक्रिया। दुई प्रमुख दल मिल्ने कुरा संकीर्ण सोच। बलात्कारीलाई कारबाही गर्न सरकारसँग सांसदहरूको माग। घटना नदोहोरिन कडा कदम चाल्नुपर्ने जोड। नक्कली कम्पनी खडा गरी 3200 केजी सुन तस्करी, 12 जना पक्राउ। जापानी अन्तरिक्ष जाक्साद्वारा तेस्रो रकेटको सफलतापूर्वक प्रक्षेपण। प्रकोप प्रभावित क्षेत्र र जमिनको रूपान्तरणको निगरानी गर्ने। र चौथो महिला तथा पुरुष खुला राष्ट्रिय बक्सिङ प्रतियोगिताको प्रधानमन्त्रीद्वारा उद्घाटन। असार 21 गतेसम्म सञ्चालन हुने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।